बाल्यकालमा गरेको टिकाटालोलाई विवाह मान्दिन म। तिमी मेरो लागि केवल एउटा साथी मात्रै हो। मेरो देश नेपाल उचाइमा सबैभन्दा अग्लो र अध्यात्ममा सबैभन्दा गहिरो, यही गौरवशाली भूमिको एउटा कुनामा रहेको मेरो गाउँ। तर मेरो गाउँलाई मेरो गाउँको नामले होइन, किडनी गाउँ भनेर चिन्छन् मानिसहरू। यो गाउँमा आम्दानीको स्रोत खेती किसानी मात्र होइन, किडनीको बेचबिखन पनि हो। अनि यो कथा हो उही किडनी गाउँको छवि परिवर्तन भएको देख्न चाहने म अनि होस्को। Okay.